एभ्रीवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ म हजुरलाई चाहिँ सिकाउँछु हजुरले क्यापकटबाट फ्रिज फ्रेम इफेक्ट कसरी राख्न सक्नुहुन्छ। यो भन्दा अगाडि पनि मैले भिडियो हालेको थिएँ, त्यसमा चाहिँ मैले एउटा गरेर सिकाएको थिएँ र आजको यो भिडियो हेरिसकेपछि हजुरले चाहिँ एउटा गरेर एडिट गरिराख्नु पर्दैन, बिकज यो एकदम धेरै नै इजी छ। क्यापकटमा अहिले नयाँ इफेक्ट आएको छ, सो हजुरले पनि आफ्नो भिडियोमा राखेर अझ राम्रो भिडियो बनाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला र आउने दिनमा यस्तै खालको भिडियो लिएर आउने छु र यो भन्दा अगाडिको भिडियोको लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरले त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो फर्स्टमा मैले चाहिँ क्यापकट एपलाई ओपन गरेँ। क्यापकट एपलाई ओपन गरिसकेपछि चाहिँ न्यू प्रोजेक्टबाट क्लिक गरेर चाहिँ एउटा भिडियोमा सेलेक्ट गर्छु। सो मैले चाहिँ यहाँनिर एउटा भिडियो एड गरेँ। एड गरिसकेपछि हजुरले यो भिडियो देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ यसरी नै सुट गरिएको छ। सो क्यापकटको वाटरमार्कलाई सेलेक्ट गरेर चाहिँ हजुरले डिलिट गर्न सक्नुहुन्छ। अनि यसरी नै हजुरले आफ्नो भिडियोको अनवान्टेड पार्टलाई डिलिट गर्नु होला र जुन पार्टमा हजुरलाई चाहिँ इफेक्ट राख्नु छ त्यो पार्टलाई मात्र हजुरले सेलेक्ट गर्नु होला। सो मैले चाहिँ सबै पार्टमा राख्ने हो। मैले चाहिँ भिडियोलाई सेलेक्ट गरेँ, त्यसपछि चाहिँ हजुरले स्क्रल गर्दै जाँदाखेरि त्यहाँनिर स्टाइल देख्नुहुन्छ। त्यसपछि हजुरले त्यहाँनिर नयाँ इफेक्ट देख्न सक्नुहुन्छ, फ्रिज फ्रेम भन्ने इफेक्ट, र हजुरले त्यहाँनिर दुई थरीको फ्रिज फ्रेम देख्न सक्नुहुन्छ। सो मैले चाहिँ एउटा सेकेन्डको चाहिँ एप्लाई गरेँ। एप्लाई गरिसकेपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो हुन्छ। अब यसरी चाहिँ इफेक्ट राखिसकेपछि यो भिडियो चाहिँ यतिकै हजुरले एडिट गरेर सेभ गर्दाखेरि पनि हुन्छ, या हजुरले चाहिँ फेरि अर्को चाहिँ इफेक्ट राख्नु छ भने चाहिँ हजुरले फेरि स्टाइलमा क्लिक गर्ने, त्यसपछि अर्को चाहिँ फ्रिज फ्रेम इफेक्ट जुन फर्स्टमा थियो त्यो इफेक्टलाई चाहिँ सेलेक्ट गरेर मैले यहाँनिर एप्लाई गरेँ। सो यो चाहिँ यस्तो हुन्छ, हजुरले देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसरी चाहिँ इफेक्ट राखिसकेपछि हजुरलाई जुन मनपर्छ हजुरले आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्टमा जुन एप्लाई गरेको थिएँ त्यो नै मलाई राम्रो लाग्यो, अनि मैले चाहिँ त्यो एप्लाई गरिसकेपछि यो भिडियो चाहिँ यस्तो देखिन्छ, हजुरले देख्न सक्नुहुन्छ। अनि हजुरहरूले पनि यस्तै गरी आउटडोरमा भिडियो सुट गरेर चाहिँ इफेक्ट राख्न सक्नुहुन्छ। सो नर्मली यो इफेक्ट चाहिँ धेरै राम्रो देखिन्छ इफ हजुरहरूले यस्तै गरी नै भिडियो सुट गरेर चाहिँ इफेक्ट राख्नु भएको छ भने। यसमा हजुरले कलर ग्रेडिङ गर्दा पनि हुन्छ। कलर ग्रेडिङ गर्नको लागि हजुरले एडजस्टमा क्लिक गरेर हजुरलाई चाहिँ त्यहाँनिर हाइलाइट स्याचुरेसन जे देख्नुहुन्छ सबै हजुरले एडजस्ट गर्नु होला। सो मैले चाहिँ यति नै एडिट गरेँ, त्यसपछि मैले यहाँनिर चाहिँ सेभ गरिदिएको छु। सो हजुरहरूलाई चाहिँ ट्युटोरियल दिनको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। मैले आउने दिनमा अझ राम्रोसँग भिडियो बनाएर एडिट गर्नेछु। अनि यो भिडियो हजुरलाई कस्तो लाग्यो एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, र कमेन्ट गर्नु होला हजुरलाई आउने दिनमा कुन चाहिँ टपिकमा भिडियो चाहिएको छ, र हजुरहरूले पनि यो इफेक्ट राखेर आफ्नो भिडियोमा ट्राई गर्नु होला। तबसम्मको लागि बाई, टेक केयर, लभ यु।